सर, यो प्यानिकनेस र फ्रस्ट्रेसन चाहिँ एकदमै अब बजार चाहिँ बढ्दै बढ्दैन भन्ने हिसाबको भनौँ न, फ्रस्ट्रेसन त पिकमा छ भने यो बजार चाहिँ बटममा छ भन्न मिल्छ कि मिल्दैन? यो चाहिँ कस्तो खालको सेन्टिमेन्ट देखिन्छ भनेर, यो चाहिँ बियरिसको इन्डमा अथवा चाहिँ एउटा बटमिङमा कस्ता खालका मनोविज्ञानहरू बजारमा देखिन्छन्? सरको नेपालको भारतको अनुभवलाई सुन्न पाए हुन्थ्यो भनेर हो सर। होइन, अब त्यो मनोविज्ञान त त्यही नै हो होइन, जब तपाईँको सेन्टिमेन्ट सबैभन्दा बढी डाउन भएर अब बजार बढ्नै सक्दैन भनेको बेलामा नै बजार फर्किने हो। त्यो चाहे हामीले 2020 मार्केट बटम लगाउँदाखेरिको स्थिति होस्, 2004 स्थिति होस्, या 2012 स्थिति होस्, र कोभिडको बेलाको चाहिँ तपाईँको जुन 2020 स्थिति होस्, हरेक पटक चाहिँ अब चाहिँ बजार फर्किँदै फर्किँदैन भनेर फ्रस्ट्रेसन भएको बेलामा नै बजारले अल अफ अ सडन सरप्राइजिङ मुभ लिने हो, र एउटा लेभलमा मास्तिर गएर बसेर फेरि मास्तिर कन्सोलिडेट गर्न थालेपछि त्यसपछि मात्रै फेरि बजारमा कन्फिडेन्ट फिर्ता आउने हो। त एक्सट्रिम नेगेटिभ सेन्टिमेन्ट भएको बेलामा नै बटम लाग्ने हो, र एक्सट्रिमली पोजिटिभ भएको बेलामा नै टप लाग्ने हो। यो त जेनरल तपाईँको प्रिन्सिपल नै हो बजारको, जहिले पनि त्यही नै हुन्छ। नेपाल मात्रै होइन, अल ओभर द ग्लोब पनि त्यही नै हो सिचुएसन। त भनेपछि जुन खालको पेनिक र जुन खालको सेन्टिमेन्ट नेगेटिभ अहिले देखिएको छ, त्यसले गर्दाखेरि बटम इज भेरी मच नियर भन्ने कुरा चाहिँ देखिया छ। त टेक्निकल्ली चाहिँ अझै पनि एभिडेन्सहरू हामीले हेर्दै जाने हो भने तलबाट राम्रो पोइन्टले मास्तिर बजार बढ्यो, र अहिलेको बजार फेरि तपाईँको अलिकति टेक्निकल्ली हेर्दाखेरि माथि जाँदाखेरि 21 डेको एभरेज भोल्युम पनि मास्तिरपट्टि टर्न भएको छ, र 21 डेको एभरेज भोल्युमभन्दा जहिले जहिले बजार बढेको छ त्यो भोल्युमभन्दा मास्तिर नै बजार बसेको स्थिति पनि देखिया छ बढेको बेलामा। त भनेपछि यो चाहिँ अब टेक्निकल्ली हेर्दाखेरि यो राम्रो सङ्केतको रूपमा हो। अब तल अहिले रिट्रेसमेन्ट गरिराखेको बेलामा तपाईँको 1800 2100 गएको बजारमा अब फेरि तपाईँको त्यहाँबाट खसेर लगभग 150 पोइन्ट खस्छ भने, 300 पोइन्टको राइज भयो 150 पोइन्ट खस्छ भने त्यसलाई साह्रै अन्यथा चाहिँ लिनु हुँदैन। त्यो त मार्केटको जेनरल तपाईँको रिट्रेसमेन्ट्सहरू हो, रिट्रेसमेन्ट्सहरू आउँछ ब्याक टु ब्याकै ढ्याक्कै बढ्छ भनेर त्यो बटम लगाउँदाखेरि पनि एकदमसँग चाहिँ जसरी तल खसिया थियो त्यही स्पिडमा मास्तिर गएर फेरि टपमै गएर बजार बस्छ भन्ने त होइन, तर 1800 लगाउँदाखेरि जसरी 2100 छिट्टो लगायो त्यसपछि अलिकति टाइम लिएर चाहिँ तलपट्टि कन्सोलिडेट गर्ने, त्यो चाहिँ नेचर रहन्छ बजारको। डिटेलमा व्याख्या त अब कोही साथीहरूले यहाँ सुन्न चाहनुहुन्छ हेर्न चाहनुहुन्छ भने मैले मेरो विकली अपडेट भिडियोमा पनि राखिदिएको छु, त्यसमा होल सबै इन्डिसेसहरूको बारेमा व्याख्याहरू गरिएको छ। एक महिनाको लागि सबै साथीहरूको लागि चाहिँ growthschool.com.np चाहिँ फ्री माने उहाँहरूले हेर्न पाउनुहुन्छ आफूलाई रजिस्ट्रेसन गरेर, त्यो चाहिँ मैले राखेको छु डिटेलमा, उहाँबाट नै हेर्दाखेरि हुन्छ। म चाहिँ अलिकति बजार अहिले अलिकति ठिक देखाएको छ जस्तो लागेको छ, तर चाहिँ अल्टिमेटली सपोर्ट लिनुपर्ने एरिया भनेको सपोर्ट क्लस्टर चाहिँ अब दुईवटा क्लस्टर छन्, एउटा 1970 क्लस्टर हो, अर्को चाहिँ 1930 क्लस्टर हो। त्यो दुईवटा क्लस्टरमध्ये कुनै पनि एउटा क्लस्टरबाट सपोर्ट लिनुपर्छ बजारले, यदि लिएन भने चाहिँ अलिकति फेरि छोटो समयको लागि चाहिँ डबल बटम या बटमभन्दा हल्का तल आउने हो कि भन्ने चिज चाहिँ देखिन्छ। त मार्केट इज वेटिङ फर समथिङ भन्ने खालको टेन्डेन्सी पनि देखाइराखेको छ। जे होस्, जस्तो सुकै सिचुएसन होस्, तपाईँहरूको आफ्नो इन्डिभिजुअल रिस्क म्यानेजमेन्ट लेभल के छ त्यो तपाईँहरूले हेर्नु पर्यो। तर अल्टिमेटली धेरै जस्तो हामीले 10 महिना कन्टिन्युस फल चाहिँ हामीले देख्यौँ, त्यस्तो खालको लामो पिरियडको लागि बजार तल बस्दैन। केही हल्का त्यस्तो कुनै भइदियो भने पनि, डाउनसाइड एक्सन भइदियो भने पनि द्याट विल बी द सर्ट लिफ्ट, एकदमै सानो समयको लागि हुन्छ र इमिडिएटली बजारले रिकभर गर्ने चान्सेस चाहिँ बढी छ।
तर अहिलेको लागि मैले हेर्दाखेरि कुनै पनि टेक्निकल एभिडेन्सले बजार फेरि बियर मोडमा गइसकेको देखाइसकेको छैन. सपोर्ट धेरै नजिक छ, ती नजिकका सपोर्टहरू होल्ड गर्यो भने मार्केटले चाहिँ जस्तो पहिला 1800 21,000 लिएर गएको थियो लगभग लगभग त्यही स्पिड समात्न सक्ने सम्भावना बढी छ. थ्याङ्क यू.